Hello everyone. In this video, we are going to learn about HTML list. र HTML list भनेको चाहिँ HTML tag हो जसले चाहिँ वेब डेभलपरलाई चाहिँ ग्रुप अफ रिलेटेड आइटम्सहरूलाई चाहिँ एउटा पार्टिकुलर अर्डरमा चाहिँ रिप्रेजेन्ट गर्ने गर्छ है त। र HTML लिस्टलाई चाहिँ डिटेलमा हेर्नुहुन्छ भने दे आर एक्चुअली टु काइन्ड अफ HTML लिस्ट। र फर्स्ट भनेको अनअर्डर लिस्ट र सेकेन्ड भनेको अर्डर लिस्ट है। र अनअर्डर लिस्टमा चाहिँ तपाईँको कुनै पनि आइटमहरूलाई चाहिँ एउटा पार्टिकुलर अर्डरमा राखिँदैन भनेदेखि अर्डर लिस्टमा चाहिँ हामी एउटा पार्टिकुलर प्याटर्नमा राख्ने गर्छौँ, आइदर इन न्युमेरिक फर्म, आइदर इन अल्फाबेटिक फर्म अर आइदर इन सम अदर अर्डर फर्म। र फर्स्ट अफ अल हामी अनअर्डर लिस्ट बारे बुझौँ। र अनअर्डर लिस्ट चाहिँ जहिले पनि युएल ट्यागबाट स्टार्ट हुन्छ भने र प्रत्येक हामी एस्टिमेट लिस्टलाई चाहिँ लिस्ट आइटमलाई चाहिँ यसलाई ट्यागभित्र राख्ने गर्छौँ है त। र एक्जाम्पल हेर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँको युएल ट्यागबाट स्टार्ट हुन्छ र प्रत्येक आइटमहरूलाई चाहिँ हामी लिस्ट आइटममा भित्र चाहिँ राख्दै राख्दै गर्छौँ र हाम्रो आउटपुट चाहिँ यस्तो फालको फर्ममा हुन्छ है त। सो एउटा कुनै अर्डरमा नभएर एउटा तपाईँको अनअर्डर लिस्ट फर्मेटमा हुने गर्छ है त। सो अब चाहिँ हामी यही सेम कुरालाई चाहिँ भिजुअल स्टुडियो कोडमा गएर हेरौँ है त। र सबैभन्दा फर्स्टमा एचटिएमएल को बेसिक सिन्ट्याक्स लेखौँ र बेसिक सिन्ट्याक्समा चाहिँ हामी यो डकुमेन्टको ठाउँमा चाहिँ एचटिएमएल लिस्ट भनेर लेखौँ है त। फर्स्टमा h1 भन्ने ट्यागमा चाहिँ सो इम्प्लिमेन्टेसन अफ अन अर्डर लिस्ट इन एचटिएमएल। र हामी सबैभन्दा फर्स्टमा हामीले के हेरेको थियौँ भने अनअर्डर लिस्टमा चाहिँ युएल ट्यागबाट सुरु हुन्छ। सो युएल ट्याग लेख्नुहोस् र युएल ट्याग लेखेर चाहिँ यसलाई ट्याग लेख्दै जानुहोस् है। र हामी फ्रुट्सको नामहरू लेख्दै जाउँ हेर्नुहोस्। सो फर्स्ट फ्रुटको नाम चाहिँ एप्पल लेखौँ, सेकेन्ड फ्रुटको नाम चाहिँ बनाना लेखौँ र थर्ड फ्रुटको नाम चाहिँ हामी फ्रुट नम्बर 3 भनेर लेखौँ है। सो फ्रुट्स 3 भनेर लेखौँ। र यही सेम कुरा चाहिँ तपाईँ क्रोममा अथवा कुनै एउटा ब्राउजरमा गएर हेर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँको यस्तो खालको फर्ममा चाहिँ एउटा सर्कलको फर्ममा होइन सो फर्ममा आइरहेछ है। अब चाहिँ हामी अनअर्डर एचटिएमएल लिस्टको चाहिँ टाइप एट्रिब्युट बारे बुझौँ। र टाइप एट्रिब्युटले चाहिँ के गर्छ भनेदेखि चाहिँ तपाईँलाई यो एचटिएमएल होइन अनअर्डर लिस्ट चाहिँ तपाईँको सर्कलको फिल सर्कलको फर्ममा छ। यसलाई चाहिँ तपाईँ के गर्नु चाहनुहुन्छ भनेदेखि चाहिँ स्क्वायरको सेपमा लग्न चाहनुहुन्छ भनेदेखि तपाईँले के गर्नु पर्यो भनेदेखि स्टाइलमा चाहिँ तपाईँले यहाँ स्क्वायर लेख्नु पर्यो क्या डिस्कको ठाउँमा। सो अघिकै कोडमा जानुहोस् र अघिको कोडमा तपाईँले के गर्नुहोस् भनेदेखि स्टाइल भन्ने ट्याग लेख्नुहोस्। सो स्टाइल लिस्ट स्टाइल टाइप भनेर लेख्नुहोस् र लिस्ट स्टाइल टाइप चाहिँ तपाईँको कुन फर्ममा राख्ने भन्ने कुरा आउँछ। अब हामी चाहिँ के गर्छौँ भने सो स्क्वायरको फर्ममा राख्यौँ भनेदेखि र अघिको प्रोग्रामलाई हेर्नुहुन्छ भनेदेखि अब स्क्वायरको फर्ममा गयो क्या। अघि सेम कुरा चाहिँ तपाईँको सर्कलमा थियो भनेदेखि अब स्क्वायरमा गयो। सो यसरी नै तपाईँले के गर्नु सक्नुहुन्छ भनेदेखि चाहिँ लिस्ट स्टाइल टाइपलाई चाहिँ तपाईँले डिफ्रेन्ट फर्ममा चाहिँ युज गर्न सक्नुहुन्छ है त। सो अब हामी अगाडि बढौँ र अब चाहिँ हामी अनअर्डर लिस्टबाट अर्डर लिस्टतिर बुझौँ है त। र अर्डर लिस्ट पनि अनअर्डर लिस्ट जस्तै नै सिमिलर हो। र अर्डर लिस्ट चाहिँ जहिले पनि वेल ट्यागबाट सुरु हुन्छ र प्रत्येक आइटम्सलाई चाहिँ हामी यसलाई ट्याग भित्र राख्छौँ है त। र एक्जाम्पलमा हेर्नुहुन्छ भनेदेखि सबैभन्दा फर्स्टमा वेल ट्याग लेख्छौँ र प्रत्येक आइटमलाई चाहिँ हामी एउटा लिस्ट ट्यागभित्र चाहिँ राख्दै जान्छौँ है त। र यसको आउटपुट चाहिँ तपाईँको एउटा अर्डर फर्ममा हुन्छ है त। सो अहिले चाहिँ हामीले डिफल्टमा चाहिँ तपाईँको 1 2 3 हुन्छ भनेदेखि यसलाई पनि हामीले चेन्ज गर्न चाहिँ सकिन्छ है त। र सबैभन्दा फर्स्टमा चाहिँ हामी यति कुरालाई नै हामी भिजुअल स्टुडियो कोडमा हेरौँ र के लेखौँ भने h1 ट्याग नै लेख्नुहोस् र यसमा चाहिँ इम्प्लिमेन्टेसन अफ अर्डर लिस्ट इन एचटिएमएल र तपाईँ के गर्नुहोस् भनेदेखि वेल भन्ने ट्याग लेख्नुहोस् र वेल भन्ने ट्यागभित्र चाहिँ यसलाई ट्याग लेख्नुहोस्, एप्पल लेख्नुहोस् फर्स्टमा, त्यसपछि तपाईँ यसलाई ट्याग नै लेख्नुहोस्, बनाना लेख्नुहोस्, थर्डमा फेरि लेख्नुहोस् ल फ्रुट्स फेरि नै लेख्नुहोस् है। र यही सेम कुरालाई तपाईँ क्रोममा गएर हेर्नुहुन्छ भनेदेखि तपाईँको के आयो 1 2 3 को सेपमा आयो, एउटा अर्डर लिस्टको सेपमा आयो। र हामी चाहिँ के चाहन्छौँ भनेदेखि 1 2 3 बाट स्टार्ट नभएर एबिसीबाट स्टार्ट होस् भन्ने चाहन्छौँ है। सो त्यसको लागि चाहिँ अर्डर एचटिएमएल लिस्ट टाइप एट्रिब्युटको प्रयोग गर्नुपर्छ र टाइप एट्रिब्युट अर्डर लिस्ट ट्यागमा चाहिँ तपाईँ वेल लेखेर चाहिँ टाइप लेख्ने र त्यसपछि तपाईँको एट्रिब्युटको नेम लेख्ने है त। सो त्यसको लागि तपाईँ के गर्नु पर्यो भनेदेखि यहाँ टाइपमा जानुहोस् र टाइपभित्र गएर चाहिँ तपाईँ के गर्नुहोस् भने स्मल ए लेखिदिनु भयो भने
तपाईँको स्मल एबाट चाहिँ आयो। तपाईँलाई क्यापिटलमा चाहिन्छ भने तपाईँले के गर्नु पर्यो? क्यापिटल ए युज गर्नु पर्यो है त यसरी। सो तपाईँले एमा कन्भर्ट क्यापिटल ए युज गर्नुभयो भनेदेखि तपाईँको प्रोग्राम पनि क्यापिटल एमै सल्भ हुँदै हुँदै जान्छ है त। र आजको भिडियो चाहिँ यसमै एन्ड हुन्छ। र इफ यु हेभ एनी प्रब्लम्स अर इफ यु हेभ एनी क्वेसन्स टु आस्क, प्लिज do comment down in this video. So thank you so much.